गुड आफ्टरनुन है म स्पेसली हाम्रो प्रेसिडेन्ट को अनुमति लिँदै अन्त हाम्रो यङ एन्टरप्रेनरहरू हुनुहुन्छ हामीले चाहिँ हाम्रो सिक्किम गभर्मेन्टले जस्तो खालको डिसिजन्सहरू लिनुहुँदैछ धेरै डिसिजन्सहरू एकदम हामी सपोर्ट गर्छौँ है र म चेयरम्यान सर लुकेन्द्रसँग पनि एकदमै इभिनिङमा पनि बात भएको थियो र उहाँहरूले जस्तो जस्तो डिसिजन्सहरू लिँदैछ हामी एक्सेप्ट गर्छौँ। तर यहाँ चाहिँ अब जुन चाहिँ आज हामीहरू यहाँनिर विशेष गरेर आउनुको मेन मकसद चाहिँ के थियो भन्दाखेरि एउटा चाहिँ रिसेन्टली स्टेट गभर्मेन्टले वान फ्यामिली वान एन्टरप्रेनर भन्ने जुन चाहिँ पोलिसिस डेभलप गर्नुभएको छ र यसमा चाहिँ टुरिज्मले सबैभन्दा बेसी ब्याकअप दिने रहेछ र हामी चाहिँ उहाँहरूको त्यो जुन चाहिँ सपनाहरू छ वान फ्यामिली वान एन्टरप्रेनरलाई त्यसलाई पनि अझै बुम गर्नुको लागि अझै राम्रोसँग होस् भन्नुको लागि चाहिँ यहाँनिर आएको जतिवटा सानो सानो कमजोरीहरू थियो हामीले छोडिएको थियो मिस भएको थियो जो है ग्राउन्डमा ग्रास रुट लेभलमा त हामीलाई याद छ हामी होमस्टे चलाउँछौँ टुर्स ट्राभल चलाउँछौँ गाडी कुदाउँछौँ त्यसले गर्दा हामीलाई याद भएको कारणले गर्दाखेरि चाहिँ होइन माथि नै अब विल चेयरमा बसेर कतिवटा पोलिसिसहरू बनाउँदाखेरि चाहिँ तल बेसी त्यसको थरकान चाहिँ मचिँदो रहेछ है। अन्त यसमा चाहिँ स्पेसली जतिवटा यो नोटिफिकेसनहरू निस्किन्छ त्यसमा चाहिँ हामीलाई अगाडि नै एडभान्समा नै हप्ता दिन जस्तो अगाडि नै हामीलाई मजाले क्लियरली भनिदिनु भयो भने चाहिँ अब यति बेलादेखि चाहिँ अड इभनको चल्दैछ या यति बेलादेखि चाहिँ लकडाउन हुँदैछ भनेर एडभान्समा भन्नुभयो भने चाहिँ हामीलाई धेरै सजिलो हुँदो रहेछ। आज हाम्रो स्टेक होल्डर्सहरूले यति धेरै सपिङ गरेर लिएको छ कतिवटा त कुइन्ने चिजहरू छ होइन तर आजदेखि टुरिस्ट सिक्किममा एकैचोटि आधा भइगयो होइन जति आउनु पर्ने थियो त्यो आएन एकदमै कम्ती मात्रामा मात्रै आयो सायद 30% टुरिस्ट आयो होला आज होइन र त्यसको लागि जति रासिनहरू किनेको थियो त्यो पनि त बिग्रिँदैछ। त्यहाँदेखि अर्को हिजो धेरै गाडीहरू चाहिँ तल गएको थियो एनजेपी पिकअपको लागि होइन अब त्यो नम्बरै मिलेन आज हो अड इभनकोले गर्दाखेरि अन्त त्यसले चाहिँ हामीलाई तल एकदमै बेसी प्रब्लम भइरहेछ। अन्त यो चाहिँ स्टेटको लागि ठुलो लस छ। एउटा त पेट्रोल डिजलको दाम बढिरहेको छ त्यसमाथि पनि हाम्रो ड्राइभर्सहरू तल बस्नुपर्छ हामीले उनीहरूलाई फुडिङ लजिङ जम्मै दिनुपर्छ तल राखेर र त्यसमाथि पनि फेरि अर्को दिन पनि बस्नुपर्ने भयो है। अन्त यसमा चाहिँ अलिक अगाडिदेखि नै हामीलाई इन्फर्म गर्नुभयो भने चाहिँ हामीले स्मुथली अगाडि लान सक्थ्यौँ। अन्त हामीहरू चाहिँ स्पेसली आज यहाँ चाहिँ युनाइटेड सिल्क टुरिज्म भन्छ यसमा चाहिँ याक्तेनदेखि उता याक्तेन पारखा रोल्लेप लोसिङ लुन्चुक रङ्ली त्यहाँबाट तल रेसी सिक्किमपट्टिको रेसी रेनक त्यहाँदेखि माथि आरिटा दलप्चन माङखिम होइन त्यहाँदेखि यता लिङताम फदमचेन त्यहाँदेखि जुलुक कुपुपसम्म हो नथाङदेखि लिएर है त्यसको एउटा ठुलो एरिया छ। यसमा हामीहरू 200 भन्दा बेसी स्टेक होल्डर्सहरू छौँ होइन। अन्त त्यहाँनिर चाहिँ के हामीले चाहिँ प्रब्लम्सहरू फेस गर्दैछौँ जुन चाहिँ एज अ गभर्मेन्टको वान फ्यामिली वान एन्टरप्रेनरलाई हामीलाई त साकार गर्ने इच्छा छ तर हामीले के प्रब्लम फेस गर्दैछौँ भने चाहिँ अलिअलि माथि हिउँ पर्दा पनि हाम्रोमा इलेक्ट्रिसिटी बन्द हुन्छ 3 दिनको लागि त्यति बेला टुरिस्टहरूलाई हामीले सर्भिस राम्रो दिनु सकेको छैन र हामीले टुरिस्टहरूलाई खुसी बनाउन सक्दैछौँ। द्याट मिन्स एउटा हाम्रो सिक्किमको जुन चाहिँ टुरिज्मको रिभ्यू छ टुरिस्टहरूप्रति जुन चाहिँ हुनुपर्ने सोच छ सिक्किममा जाँदाखेरि जस्तो मजा आउँछ र त्यहाँ फेसिलिटिजहरू यस्तो राम्रो छ त्यहाँको मान्छेहरू राम्रो छ भन्ने चाहिँ बिग्रिरहेको छ। किनभने चाहिँ बत्ती नहुँदाखेरि टुरिस्टले बेसी नै गनगन गर्छ बेसी नै गनगन गरेपछि कतिजना हाम्रो होमस्टे मालिकलाई चाहिँ वाक्कै लगाएर कोही बेला झगडा हुन्छ बाँच्नु पनि पर्छ होइन। यसको धेरैवटा इम्प्याक्टहरू तल परिरहेको छ। अन्त यो इलेक्ट्रिसिटीलाई चाहिँ उहाँहरूले एकदमै ध्यान दिनुभयो भने योपालिको हाम्रो जुन चाहिँ डिसेम्बरको क्रिसमसको सिजन थियो हिउँ पनि परेको चिसो यति साह्रो बेसी बत्ती नै थिएन होइन। अन्त सिक्किममा पनि यसरी बत्ती छैन रहेछ भन्ने चाहिँ तल खबर गएको छ मजाको है। अन्त फेरि अर्को चाहिँ जुन चाहिँ गभर्मेन्टले अहिले हाम्रो विवेक भाइले भन्नुभयो जुन चाहिँ गभर्मेन्टले प्लास्टिक बोतल ब्यान्ड गर्नुभयो एकदमै यो नोबल कजको लागि हो। हामीहरू त ब्यान्ड गर्ने पक्षमै थियौँ पहिलादेखि है यहाँलाई धेरै थ्याङ्क यू यसको लागि गभर्मेन्टलाई। तर हामीलाई स्पेसली वाटर ड्रिङ्किङ फेसिलिटी चाहिँ जतासुकै इन्स्टल गरिदिया जाओस् यो चाहिँ हाम्रो एकदमै हम्बल रिक्वेस्ट हो। हामीले अहिले केही गर्न सक्दै छैनौँ त्यसको लागि है। अन्त त्यसमा पनि टुरिस्टहरूको जुन चाहिँ एउटा सोच छ सिक्किमप्रतिको त्यो एउटा गरिमामै स्टेजमा छ नि हाम्रो सिक्किम त टुरिज्मको लागि होइन तर त्यसलाई चाहिँ अलिकति कमजोर हुँदैछ यो चिजहरूले गर्दाखेरि चाहिँ। अन्त हामी काइन्डली गभर्मेन्टलाई चाहिँ जग्गा जग्गामा चाहिँ जति सक्दो हुन्छ छिटो अब अहिले अड इभनको चल्दैछ त्यति बेला नै पानी इन्स्टल गरिदिनु भयो भने चाहिँ हाम्रो जुन चाहिँ इमेज छ टुरिज्मको सिक्किम टुरिज्मको त्यो चाहिँ बढेर जान्छ भने हामी एकदम हम्बलसँग रिक्वेस्ट गर्छौँ है। त्यहाँबाट गार्बेजहरू जतासुकै आज फ्याँकिँदैछ कुनै पनि भ्यू पोइन्ट्सहरू छ त्यहाँ यति साह्रो गार्बेजहरू छ कोही बेला ड्राइभर एसोसिएसनले उठाउँदैछ कोही बेला टुरिज्म गर्ने मान्छेहरूले उठाउँदैछ। अन्त यसको लागि पनि केही प्रोभिजन छ भने या हामीले केही ट्याक्स दिएर त्यो
सफा हुन्छ भने पनि हामीहरू एकदम रेडी छौँ स्टेक होल्डर्सहरू। तर त्यसले गर्दाखेरि चाहिँ यहाँनिर आएर त्यो गन्दगी देख्दाखेरि, जस्तै हाम्रो त्यहाँनिर एउटा थम्बी भ्यू पोइन्ट छ, थम्बी भ्यू पोइन्टको तल गएर तपाईँहरू हेर्नुहोस् यति साह्रो गार्बेज छ, त्यसलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ। हामी तल बसेर होमस्टेमा या कहीँ अरू कुरामा इन्भल्भ हुन्छौँ, माथि टुरिस्टहरू जान्छ या अरू लोकल्सहरू पनि जान्छ, नानीहरू जान्छ, जम्मै प्लास्टिक त्यहाँनिर फ्याँकिदिन्छ। र त्यसले गर्दाखेरि जति पनि हाम्रो यहाँको जुन चाहिँ ब्युटी छ, यहाँको जुन चाहिँ सिक्किम एउटा है सफा राज्य हो भनेर जुन चाहिँ हल्ला छ बाहिरतिर, त्यो चाहिँ अलिक कमजोर हुँदै गइरहेको छ, किनभने टुरिस्ट एकदमै बेसी पनि यहाँले देखिहाल्नु भयो आउँदैछ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई यो गार्बेजको जुन चाहिँ प्रब्लम छ एभ्री भिलेजमा, एभ्री जहाँ चाहिँ होमस्टेजहरू चल्छ त्यहाँनिर चाहिँ हामीलाई यसको सल्युसन दिनुभयो भने चाहिँ जुन चाहिँ यो वान फ्यामिली वान अन्टरप्रेनर भन्ने छ त्यसलाई चाहिँ एकदमै यसले बुस्ट गर्नेछ, सपोर्ट गर्नेछ। र अब हामीले त अहिले टुरिज्म गर्दैछौँ होइन, हामीले एउटा मार्केटिङ पाइसकेको छौँ, तर यङहरूले धेरैले सपना देखेको छ कि म पनि अब टुरिज्म गर्छु पछि भनेर, म पनि टुरिज्म गर्छु र मेरो व्यवसाय, मेरो फ्युचर चाहिँ म चाहिँ टुरिज्ममै हाल्छु भन्ने उहाँहरूको एउटा सोच छ। तर उहाँहरूलाई पनि अब चाहिँ टुरिस्टकोमा यस्तो इमेज जानु थालेको छ बिस्तारै बिस्तारै गएर, यसले यस्तो नेगेटिभ इम्प्याक्ट पनि लिन सक्छ। बादमा गएर चाहिँ हाम्रोमा टुरिस्ट कम्ती भएर धेरैको सपनाहरू अधुरो पनि हुनसक्छ है। त्यहाँदेखि अर्को चाहिँ अब हामीले यो जुन चाहिँ अहिले फेरि अड इभनको भन्यो है, अड इभनको एउटा रुलमा चाहिँ अहिले रिसेन्टली हिजो जुन चाहिँ निस्केको छ है, योमा चाहिँ के हुँदैछ, एउटा मेन प्रब्लम छ चाहिँ आरएन रोड छ हाम्रो उताबाट जुन चाहिँ जान्छ है, रङ्गलीबाट जहिले पनि लिङताम क्रस गर्नु पर्दाखेरि चाहिँ लिङताम, फदमचिन, जुलुक, नाथाङ, कुपुपको लागि चाहिँ अर्कै पर्मिट निकाल्नुपर्छ होइन। त्यहाँनिर एउटा गाडीको मात्रै पर्मिट बनिन्छ, एक वान्स गयो उनीहरूको 2 नाइट्स 3 नाइट्स हुन्छ कोही बेला माथि नै, अन्त उनीहरू त त्यो अरू गाडी हामीले माथि एक्सचेन्जै गर्न सक्दैन, वापस पनि त्यही गाडीमा आउनुपर्छ। अन्त यसलाई चाहिँ हामीले कुन चाहिँ पाराले चाहिँ सल्युसन दिनुपर्ने होइन प्रेसिडेन्ट होइन, यसलाई एकदमै बेसी तकलिफ भएको छ। एउटै गाडीमा मात्रै पर्मिट, जम्मै गाडीको ड्राइभरको लाइसेन्सदेखि लिएर गाडीको डकुमेन्ट्सदेखि लिएर टाइअप भएको हुन्छ टुरिस्टको आफ्नो डकुमेन्ट्स। अन्त उहाँहरूलाई चाहिँ हामीले यो अड इभनमा जुन चाहिँ छ र पहिला जुन चाहिँ एउटा रिल्याक्सेसन थियो टुरिस्ट भेहिकललाई चाहिँ, चाहे जेड नम्बर होस् चाहे जे नम्बर होस्, त्यसलाई चाहिँ अड इभन नलाग्ने, हाम्रो लोकल्सहरूलाई मात्रै लाग्ने, त्यो चाहिँ गरिदिनु भयो भने स्टेक होल्डर्सलाई एकदमै सजिलो हुन्थ्यो है, र अब गभर्मेन्टलाई पनि एकदमै धेरै हेल्पफुल हुन्थ्यो त्यो चाहिँ। अन्त अरू हाम्रो 1-2-4वटा रिक्वेस्टहरू छ इन जेनरल है, यो त अहिलेको इस्युजहरू हो। अन्त हामीले स्टेक होल्डर्सले धेरै अगाडिदेखि माग गरेको हाम्रो 200भन्दा बेसी स्टेक होल्डर्स छ, र त्यसमा चाहिँ अब हामीले एउटा सिजनमा हेऱ्यो भने 100 करोड्सभन्दा पनि बेसीको बिजनेस हुँदो रहेछ विदिन यो सिल्क रोड टुरिज्ममा होइन, एउटै सिजनमा। अन्त त्यसमा चाहिँ हामीले चाहिँ रङ्गलीमा एक गभर्मेन्टलाई के मागेको छौँ भने, अब ग्याङटोकको जाम तपाईँहरूलाई पनि यादै छ, हामीहरू पनि यसमा आउनु पऱ्यो भने, हाम्रो पनि टुरिस्ट यहाँ हाल्नु पऱ्यो भने झन् बेसी जाम बढेर जान्छ। र जुन चाहिँ 2-4वटा चिजहरू छ, जस्तै बाइकको पर्मिट चाहिँ ग्याङटोकबाट मात्रै निकाल्ने पाउँछ अहिलेसम्म, अन्त त्यो चाहिँ हामीलाई चाहिँ टुरिज्म अफिस चाहिँ रङ्गलीमा बनाइदिनु भयो भने तपाईँहरू आएर सर्वे गर्नुहोस्, त्यहाँबाट गाडी कति दिन पर डे कुद्दो रहेछ हेर्नुहोस्, त्यहाँदेखि टुरिस्टहरू कति बेसी जाँदो रहेछ उँभो हेर्नुहोस्, र त्यहाँनिर चाहिँ टुरिज्म अफिस चाहिँ रङ्गलीमा सेटअप गऱ्यो भने हाम्रो जुन चाहिँ टुरिज्म डिपार्टमेन्ट छ या गभर्मेन्ट अफ सिक्किम छ, केही पनि लस हुँदैन, त्यहाँबाट जति रेभेन्यू उठ्नुपर्छ त्यो एकदम निश्चिन्त उठ्छ। तर त्यहाँनिर त्यसको चाहिँ हामीले किन टुरिज्म अफिसको चाहिँ त्यहाँनिर माग गरेको भन्दाखेरि चाहिँ, त्यसले गर्दाखेरि चाहिँ बाइकको पर्मिट छ एउटा होइन, जुन चाहिँ आज ग्याङटोकबाट मात्रै हुँदैछ, त्यो चाहिँ हामीले चाहिँ त्यहीँबाट गर्नु सक्यो भने गान्तोक बाइपास हुन्छ, अलिकति यहाँको क्राउड घटेर जान्छ। त्यहाँबाट अर्को चाहिँ जुन चाहिँ नथुलाको पर्मिट छ, नथुलाको पर्मिट पनि केही अमाउन्ट 20 या 25 भेहिकलको लागि चाहिँ हामीलाई दिनुभएछ भने, रङ्गलीबाटै गराइदिनु भयो भने यहाँनिर त्यति गाडी त एटलिस्ट घट्छ है। त्यहाँबाट जुन चाहिँ अहिले एमबिआई राखिदिएको छ है, जुन चाहिँ त्यो चाहिँ रेसीमा छ, रेसी जुन चाहिँ बङ्गालको बोर्डर छ होइन, रेनकदेखि उतापट्टि छ, तर हामीलाई एमबिआई चाहिएको थियो रङ्गलीमा होइन। अन्त कति बेला चाहिँ त्यो गाडीको पर्मिटहरू हुँदैन, आरएनजेन पर्मिट जुन चाहिँ बनाउँछ रुट पर्मिट त्यो हुँदैन, त्यो चाहिँ एमबिआईले बनाउँछ। त्यसको लागि चाहिँ के गर्नु पर्दैछ हाम्रोहरू चाहिँ, रङ्गली गयो त्यहाँबाट त्यहाँनिर पुलिसले दिँदैन, त्यहाँदेखि रङ्गलीदेखि रेसी 1 घन्टा फेरि ड्राइभ गरेर जानुपर्छ, फेरि त्यो बनाउनु आधा घन्टा जस्तो लाग्छ, फेरि आउनु 1 घन्टा जस्तो लाग्छ, 2.5 hours to 3 hours त्यसमा लाग्दैछ। त्यति बेला पनि हाम्रो टुरिस्टै बिचकाउनु मात्रै हुँदैछ, टाइम नोक्सान हुँदैछ। अन्त त्यो त्यहाँको एमबिआईलाई चाहिँ यदि रङ्गलीमा लियो भने चाहिँ एकदमै फ्रुटफुल हुन्थ्यो होइन, भएको त्यो काम लाग्थ्यो। अन्त यो हाम्रो एकदमै हम्बल रिक्वेस्ट हो, अब सिक्किम गभर्मेन्टले चाहिँ यो सबै चिज गरिदिनु भयो भने है, हाम्रो चेयरम्यान सर हुनुहुन्छ, प्लिज
अब तपाईँ यति बेसी कम्फर्टेबल हामीले इन्भाइरोमेन्ट दिनुभएको छ, हामीहरू तपाईँसँग काम गर्नु एकदम मजा आइरहेको छ है। तपाईँले जसरी हुन्छ नि माथि झकझकाएर चाहिँ हामीलाई यो चिजहरू गराइदिनुहोस् होइन। अन्त अर्को चाहिँ एउटा डरलाग्दो इस्युज चाहिँ आज के भइरहेको छ, म सबै सिक्किमे जनतालाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ सिक्किमको स्टेक होल्डर्स, टुरिज्म स्टेक होल्डर्सले चाहिँ हामी तपाईँले टुरिस्ट उठाउँछ, ड्राइभर्सहरू जान्छ तल होइन। अब एउटा त हाम्रो एनएस10 कस्तो खराब छ बाटो होइन, त्यो एउटै मात्रै स्केप हो हाम्रो। त्यहाँदेखि त्यहाँबाट बल्ल सिलिगुडी पुग्यो, अब मच्छरले टोक्छ, धुवा धुलो डल्लै छ। त्यहाँबाट पुलिसले चाहिँ एसके गाडी देख्नु बित्तिकै बेसी दग्दिदिँदैछ बङ्गालको पुलिसले, सानो सानो कुरा निकालेर जो चाहिँ हामीलाई याद पनि हुँदैन। यसमा चाहिँ स्टेट गभर्मेन्टले डाइरेक्ट बङ्गाल पुलिसलाई इन्टरफेयर गरिदिनु भयो भने, बङ्गाल गभर्मेन्टसँग इन्टरफेयर गरिदिनु भयो भने चाहिँ हामीले जुन चाहिँ झेल्दैछौँ, हाम्रो ड्राइभर्सहरूले प्रब्लम झेल्दैछ र स्टेक होल्डर्सले जुन चाहिँ प्रब्लम झेल्दैछ त्यसमा चाहिँ अलिक कम्ती आउँछ होला होइन। सिक्किमको गाडी त देख्नु हुँदैन, खेदो लाउँछ होइन। अन्त हाम्रो स्टेट गभर्मेन्टले चाहिँ काइन्डली है, तपाईँ हाम्रो गार्जेन्ट हुनुहुन्छ, अन्त प्लिज एकचोटि चाहिँ तपाईँहरूले चाहिँ अब बङ्गालसँग चाहिँ यसको लागि डिस्कस गरिदिनु भयो भने चाहिँ हामीहरू अति नै थ्याङ्कफुल हुन्थ्यौँ हुन्छ नि। अन्त अर्को चाहिँ ओके, अन्त अर्को एउटा छ हाम्रो स्पेसली ड्राइभर्सहरूको लागि है। यो मैले आज थुप्रै ड्राइभर एसोसिएसन्सहरूसँग पनि बात गरेर आएको, यो टुरिज्म रिलेटेड हो। र यसमा चाहिँ हामीले के गर्दैछौँ भने आज जति पनि अर्काको गाडी कुदाउँदैछ है ड्राइभर्सहरू, उहाँहरूलाई के एउटा प्रब्लम भइरहेको छ भने एउटा त स्यालेरी हुन्छ 5,000 to 7,000 हुन्छ स्यालेरी होइन। अन्त हामीले स्टेट गभर्मेन्टलाई के रिक्वेस्ट गर्नु आएको छौँ भने उहाँहरूलाई चाहिँ ड्राइभर्सहरूलाई चाहिँ ट्रेनिङ दिएर सर्टिफाइड एउटा ड्राइभर बनाऊँ है। जस्तै टुरिस्ट बोक्ने लाइसेन्स होल्डर जस्तो उहाँले चाहिँ पाउनु सक्छ भनेर है। त्यसको लागि चाहिँ अलिकति एजुकेट गर्नु पऱ्यो, यहाँको फ्लोरा फौना, यहाँको हिस्ट्री, सिक्किमको विषयमा चाहिँ जानुहोस् क्या उहाँहरूले। अन्त जेस्चर जस्तो टुरिस्टहरूलाई आउँदाखेरि अलिकति वार्म वेलकम गर्ने, उहाँहरू कसरी बोल्नुपर्ने, यहाँको विषयमा हरेक कुरा भन्नुपर्ने। र उहाँहरूलाई चाहिँ ड्राइभर होइन, हामी चाहिँ टुर गाइडमा एउटा कन्भर्ट गरिदियो। र हामी त्यसो गऱ्यौँ भने चाहिँ वर्ल्डको फर्स्ट एउटा स्टेट हुन्छौँ जहाँ चाहिँ टुरिस्ट बोक्ने एभ्री ड्राइभर चाहिँ एजुकेट गरेको हुन्छ र त्यो पर्टिकुलर टुरिस्ट बोक्नुकै लागि उहाँहरूलाई चाहिँ एजुकेट गरिएको हुन्छ। यदि अन्त त्यसो गऱ्यो फेरि ड्राइभर्सहरूलाई अब फेरि पढाउनु पनि पऱ्यो, सबै उहाँहरूलाई नोक्सान हुन्छ। तर समयअनुसारले टुरिस्टकैबाट गभर्मेन्टले नोटिफाई गरिदिएर जम्मै हामी स्टेक होल्डर्स छौँ है, ट्राभल पार्टनर्स जसले टुरिज्म गर्दैछ उहाँहरूलाई चाहिँ नोटिफाई गरिदियो र चाहिँ एभ्री डे चाहिँ यो ड्राइभरको लागि चाहिँ टुरिस्टले नै, गभर्मेन्टले होइन टुरिस्टले नै अब समयअनुसार अहिले भने 200 या बादमा गएर 300 या 500 चाहिँ टुरिस्टले नै दिनुपर्छ एज अ टुर गाइड भन्यो भने हाम्रो ड्राइभर्सहरूको पनि सल्युसन धेरै हुने रहेछ। किनभने एउटा त उहाँ त स्यालेरीको प्रब्लम छ, अर्को त पुलिसलेदेखि लिएर जम्मैले उहाँहरूलाई नै दग्दिदिन्छ, गाडी बिग्रिन्छ बाटोमा उहाँहरूलाई नै दग्दिन्छ। अन्त ड्राइभर्सहरूलाई हामीले यदि ग्रुम गर्न सक्यौँ भने र उहाँहरूले चाहिँ सिक्किमको एभ्री चिज चाहिँ यहाँको फ्लोराको बारेमा, फौनाको बारेमा, उहाँको जुन चाहिँ जेस्चर हुन्छ है त्यसको विषयमा चाहिँ टुरिस्टलाई अझै मजाले क्लियरली भन्नु सक्थ्यो। र हाम्रो जुन चाहिँ सिक्किमको जुन चाहिँ गरिमा छ, सिक्किमलाई जति बुझेको छ आज है यताउता जाँदाखेरि त्योभन्दा धेरै मजाले टुरिस्टहरूले बुझ्छ भन्ने हामीले विश्वास गरेको छौँ। अन्त यो 2-4वटा चिजहरू चाहिँ हाम्रो स्टेट गभर्मेन्टले गरिदिनु भयो भने चाहिँ हामी एकदमै कृतज्ञ हुन्छौँ। USRTD is a tourism stakeholders development association spread across 3 constituencies in Sikkim, namely Renok, Suzachen and Nathang Macham. र आजको हाम्रो यो प्रेस ब्रिफ चाहिँ के हो भन्दा तपाईँको हिजोको रिसेन्टली निस्केको नोटिफिकेसन है, हिजो मात्र निस्केको नोटिफिकेसनले चाहिँ कस्तो कस्तो प्रब्लम्सहरू क्रिएट गर्यो आजको दिनमा र त्यसको रिगार्डिङ यो चाहिँ हाम्रो अपिल गभर्मेन्टलाई है। यो फर्स्ट तपाईँलाई लेट्स गेट टु द पोइन्ट डिरेक्टली है। तपाईँको फर्स्ट पोइन्ट चाहिँ के हो भन्दा चाहिँ जस्तै हिजोको नोटिफिकेसनमा के भनेको थियो भने only Z number vehicles are exempted from odd even rule हो। तर सिक्किमको सिनेरियो हेर्यो भने चाहिँ अलमोस्ट 70% टुरिस्ट लोकल ट्याक्सिस र जे सिरिज भेहिकल्समा ट्रान्सपोर्ट गर्छ उनीहरू डे टु डे कम्युट है। र अब अचानक लग्जरी भेहिकल्सलाई मात्रै एक्जम्प्ट हुँदा चाहिँ अब त्यो जे सिरिज भेहिकलमा अलरेडी टुर भइरहेको छ तपाईँहरूको, कोही नर्थ गइरहेको छ, कोही साउथ गइरहेको छ, कोही वेस्ट। अब उनीहरू कसरी फर्किने आजको दिनमा है। यो फर्स्ट केस हिजोको नोटिफिकेसनको रिसेन्ट डेभलपमेन्ट्समा म भन्दैछु। अर्को हो तपाईँको टु विलर्स। अब टु विलर्सलाई पनि एक्जम्सन छैन यसपालि अड इभनले। अन्त के हो भन्दा चाहिँ सिक्किम चाहिँ अहिले टुरिज्म सिनारीमा हेर्नुभयो भने सिक्किम चाहिँ अहिले बाइकर्सहरूको लागि एकदम इमर्जिङ हटस्पट भएको छ है।
र अब उनीहरू अलरेडी टुरमा हुनुहुन्छ। अन्त मेन चाहिँ के हो भन्दाखेरि यो बाइकर्सहरू तपाईँको म्याक्सिमम मोटो भ्लगर्सहरू हुन्छ, उनीहरूको आफ्नो भ्लग्स हुन्छ, च्यानल्स हुन्छ, उनीहरूको रिच म्याक्सिमम हुन्छ थाउजन्ड्समा। र त्यस्तो खालको अचानक फ्रिक्वेन्ट अब एकदम एब्जर्ड खालको नोटिफिकेसन निकाल्दा चाहिँ के हुन्छ भने अब उनीहरूले ब्याड कमेन्ट्स दिला, नेगेटिभ रिभ्युज दिला है, त्यो एउटा नेगेटिभ कमेन्टले एउटा ब्याड रिभ्यूले अब यो नेगेटिभ इफेक्ट गर्छ टुरिज्म सेक्टरमा। यो चाहिँ रिसेन्ट डेभलपमेन्टमा हामी बोल्दैछौँ हाम्रो एसोसिएसन। अर्को चाहिँ तपाईँको 1 Jan 2022 देखि जुन सिङ्गल युज प्लास्टिक बोटल्समा ब्यान भएको छ, त्यो तपाईँको एकदम पोजिटिभ र वेलकम स्टेप हो, हामी सबै वेलकम गर्छौँ है। स्पेसली यो गाउँ बस्तीमा गार्बेज डिस्पोजलमा एकदम प्रब्लम भइरहेको छ सिङ्गल युज प्लास्टिक बोटल्सले। तर के हो भन्दा चाहिँ यो पोलिसिसमा चाहिँ कतिवटा लुप होल्स छ है। कस्तो भन्दा चाहिँ जस्तै तपाईँको म्याक्सिमम पब्लिक स्पट्समा, जस्तै टासी भ्यू पोइन्ट, कुनै पनि वाटरफल, वहाँ त्यहाँ जाँदा चाहिँ उनीहरूले चाहिँ अब ड्रिङ्किङ वाटर प्रब्लम, इन्फ्रास्ट्रक्चर, एडुकेट इन्फ्रास्ट्रक्चर छैन है। गभर्मेन्टले त लियो नयाँ स्टेप, तर त्यसको जुन लुप होल्सहरू छ है त्यसलाई पनि अब एड्रेस गरिदिने हाम्रो एउटा रिक्वेस्ट है एउटा टुरिज्म स्टेक होल्डर्स। र आज चाहिँ जस्ट हामी चाहिँ एउटा सानो रिजनल एसोसिएसन मात्रै होइन, तर वी आर स्पिकिङ फर एभ्रीबडी। तपाईँको अल ओभर सिक्किम जति पनि टुरिज्म स्टेक होल्डर्सहरू छ, होमस्टेज, होटेल्स छ है, ट्याक्सी ड्राइभर्सहरू, सबैको लागि हामी बोल्दैछौँ। र अर्को इमिडिएट हामीले जुन एउटा हाम्रो एउटा डिमान्ड, एउटा रिक्वेस्ट छ गभर्मेन्टलाई है, यो चाहिँ के हो भन्दा चाहिँ एउटा कमिटी, एउटा इन्डिपेन्डेन्ट कमिटी सेटअप गरिदिनुहोस् है, स्टडी गर्नु, सर्वे गर्नु। यो जुन फाइनेन्सियल लसेस हामीले मात्रै होइन, हाम्रो सेक्टरले मात्रै होइन, तर आज हामी चाहिँ हाम्रो लागि मात्रै बोल्दैछौँ, टुरिज्म सेक्टरले जति लसेसहरू सफर गर्दैछ है उनीहरूको लागि चाहिँ एउटा फेयर मोनिटरी कम्पेन्सेसन हामीलाई एउटा जति गभर्मेन्टले डिम गर्छ त्यति चाहिँ हामीलाई प्रोभाइड गरिदिनुहोस्। यो चाहिँ हाम्रो एउटा है अपिल गभर्मेन्टलाई। र अर्को चाहिँ के छ भन्दा तपाईँको अब अहिले त अब यो एकदम ह्युम्यानिटेरियन क्राइसिस हो होइन। अब हामीले वी आर नट प्रेसराइजिङ द गभर्मेन्ट, वी आर नट प्रोटेस्टिङ अगेन्स्ट द गभर्मेन्ट, विल मेक इट भेरी क्लियर। हाम्रो यो चाहिँ अपिल मात्रै हो, रिक्वेस्ट मात्रै हो। जुन अहिले प्लेटफर्म छैन, जुन अहिले धेरैले बोल्नु सकेको छैन होला, प्लेटफर्म पाएको छैन होला, हामी चाहिँ उनीहरूको बिहाफमा बोल्दैछौँ है। एउटा रिजनल हामी युनाइटेड सिल्क रुट भन्दा चाहिँ तपाईँको रेसी सिक्किम बेङ्गालको चेकपोस्टदेखि लिएर नाथङ माचोङ एकदम चाइना बोर्डरसम्म जति जियोग्राफिकल एरियामा टुरिज्म एक्टिभिटिजहरू हुँदैछ उनीहरूको लागि पनि हामी बोल्दैछौँ है। हामी त्यहाँ एसोसिएसन चाहिँ हाम्रो त्यहाँ बिलङ गर्छ। र हाम्रो चाहिँ के हो भन्दा एउटा जेनरल डिमान्ड चाहिँ अर्को चाहिँ के हो भन्दा चाहिँ अब हेर्नु भेरिएन्स, कोभिड भेरिएन्स त हेर्नुहोस् सालैपछि आउँछ, आज यो आयो भोलिको दिनमा त्यो आउँछ। तर कतिपल्ट चाहिँ टुरिज्म सेक्टरलाई बन्द गर्ने खोल्ने है, 3 वर्ष भइसक्यो बन्द गर्ने खोल्ने, बन्द गर्ने खोल्ने। यो अब यो प्रोसेसमा चाहिँ अब धेरैभन्दा धेरै अब अनबियरेबल लसेसहरू भइसक्यो है। त्यसलाई चाहिँ गभर्मेन्टले अलिकति हेरिदियोस् भन्ने यो चाहिँ हाम्रो एउटा यो त जेनरल एजेन्डा हो आज हाम्रो है प्रेस ब्रिफको। र अब रेस्ट हाम्रो स्पोक्स पर्सन हुनुहुन्छ रोशनज्यूले बोल्नु।